यही यही उतातिर होइन के हुन्छ भन्नु त रुने कराउने बच्चाहरू केटकेटीहरू सामानहरू उठाए जस्तो गर्ने त्यस्तोहरू हुन्छ आवाजहरू आउँछ अनि तपाईँको अनि मान्छेहरू आउनु त आउनुहुन्छ आफ्नो फ्यामिलीहरूले बाँधेर जानुभएको छ बत्तीहरू चाहिँ होइन तर भने पनि यहाँ कति पूजा गरियो बिचको समयमा होइन त्यत्रो पूजा गरियो बिचमा अलिक कम भएको थियो कहाँ त यहाँ बाघको बच्चा यही भित्र छ जस्तो लाग्छ मलाई किन यत्रो बाघको बच्चा चाहिँ दाइले देख्नु भयो कि यहाँनिर यहीँनिर अनि त्यो प्लेन मुनि गएको थियो क्या त्यो बाघको बच्चा चाहिँ यहीँ यहाँनिर यो तलपट्टि छैन यस्तो जहाजबाट बनेका जुन जहाजका चिजहरू छन् नि तिनीहरू यहीँ यत्तिकै यही अवस्थामा छ र जुन एयरबक्स भनेर लिएर गएको थियो बाहिर एक वर्ष पुरा भइसकेको छ यो चाहिँ जहाज यहाँ खसेको र 72 जनाको दुःखद निधन भएको ठाउँ हो यो चाहिँ तपाईँलाई हामीले यो दृश्य आज एक वर्ष पछाडि यो दृश्य देखाइरहेका छौँ दर्शक वृन्द यहाँनिर र केही दिन अगाडि यहाँ पारिपट्टि हामी हेर्न सक्छौँ यहाँनिर एक गतिको दिन जुन दिनमा यहाँ जहाज दुर्घटना भएको थियो त्यो दिनमा यहाँनिर एउटा स्तम्भ बनाइएको छ र 72 जनाको यहाँनिर नाम लेखिएको छ यो चाहिँ महानगरपालिकाले बनाएको हो र हामी तपाईँलाई देखाउँ यही ठाउँमा खसेको थियो यसरी यहाँ यो जहाजका टुक्राहरू अहिले पनि यहीँ छन् जनावरहरू पनि हिँड्ने भएर होला कहिले बाघ हिँड्छ कहिले बाघ देखिन्छ कहिले स्याल रुन्छ यहाँ ए ती पनि देखिन्छ नि बाघ स्यालहरू पनि त्यो देखिन्छ यता रुनी चाहिँ स्याल देखेको रुनी चाहिँ स्याल कराउँछ अनि देख्न चाहिँ बाघ सानो एउटा दाइले देख्नुभएको यहाँको दाइले अनि ढुङ्गाहरू हामीले राति 2 बजे यस्तो गर्नुभएको थियो तर्साउनु त त्यही त हो आफ्नो ग्रह कमजोर भयो भने जसलाई पनि तर्साउँछ होइन त्यही माथि यहाँ पहिला च्यानघाट पनि रहेछ होइन पहिला यहाँ पहिल्यैबाट मान्छेहरू जलाउने गर्नुहुँदो रहेछ यहाँ जस्तो यहाँ वरिपरि तपाईँ बस्नु त यतै हो होइन हजुर यो पहिलेदेखि यहाँनिरको यो स्थिति यहाँनिर चाहिँ कस्तो छ यहाँभित्र चाहिँ पुरै खोक्रोहरू छ यो के छ ढुन्डुरोहरू छ सबै यहाँ बाहिरबाट यहाँबाट हेर्दा चाहिँ अब हजुरलाई समय जस्तो लाग्छ थोरै ओह्रालो ओह्रालो जस्तो लाग्छ यहाँभित्र जानुभयो भने चाहिँ खोज धेरै देखिन्छ कि हजुरले के बाटोभन्दा धेरै खोज देख्नुहुन्छ जाँदाखेरि त्यो ठ्याक्कै त्यसरी जान सक्ने स्थिति चाहिँ छैन तलसम्म कि फर्किनु पर्यो अब होइन भने अब डोरी लगाएर जानु पर्यो अब त्यही त हो त्यहाँ कतिको आउनुहुन्छ आफन्तहरू चाहिँ यहाँ जो आफ्नो आफन्तहरू गुमाउनु भयो उहाँहरू आउने यहाँनिर यसरी यो आफ्नो आफन्तहरूलाई यहाँ केही चढाउनको लागि आइरहनुहुन्छ तपाईँहरू थाहा पाउनुहुन्छ हजुर त्यो चाहिँ 1 गते चाहिँ आउनुभयो टन्नै आउनुभयो होइन अहिलेको 1 गते हजुर 2 गते पनि आउनुभएको थियो ए हजुर अनि हिजो र आज चाहिँ छैन ए अहिले चाहिँ अलिक कम भएको छ बिस्तारै मान्छेहरूले यो विषय पनि अब बिर्सिँदै जान्छ नि त होइन 1 गते आयो भने फेरि सम्झिहाल्नुहुन्छ 1 गते आएर सम्झिन्छ उतातिर होइन मैले अघि देखाएको कुचो जस्तो भन्दैन अहिले ए डर लाग्दैन एक्लै बस्नु भने नै बेलुका त दाइहरू हुनुहुन्छ कतिजना भन्छ बेलुका 2 जना 2 जना दिउँसो चाहिँ एक्लै हो तर यसको अगाडिपट्टिको भाग रहन्छ है पाइलटको भागहरू चाहिँ रहन्छ क्या क्या त्यो चाहिँ पुरै चलेछ क्या क्या त्यसकोमा चाहिँ त के के मिटर सिटर के पाङ्रा Mm-hmm.
काठमाडौँबाट पोखराका लागि आएको यति एयरलाइन्सको जहाज यही ठाउँमा दुर्घटना हुँदा क्याप्टन कमल केसी सहित सम्पूर्ण 72 जना स्वदेशी र विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गुमाउनु पर्यो। हामी त्यो दिनलाई स्मरण गर्न त चाहँदैनौँ, तर हाम्रा प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, विदेशी मित्रहरू, 15 विदेशी र अरू स्वदेशी साना बाबु नानीहरू सहित हामीले त्यो हृदय विदारक जहाज दुर्घटनाबाट गुमाएका छौँ र यो गुमाएको ठाउँलाई उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै, श्रद्धाञ्जली व्यक्त गर्दै, आउने दिनमा यस्ता खालका दुर्घटनाहरू नहुन् नेपाल सरकार, नागरिक उड्डयन प्राधिकरण र सबै एयरलाइन्स कम्पनीहरूले सुरक्षाका सन्दर्भमा गर्नुपर्ने कुराहरूमा विशेष ध्यान दिन सक्नुहोस् र सरकारले पनि काहीँ कतै हेलचक्राइ भएका कुराहरू छन् भने त्यसमा पनि विशेष ध्यान दियोस्। हामी यो ठाउँलाई, मैले अघि पनि भने, सधैँ सम्झन चाहँदैनौँ, त्यो घटनालाई सम्झन चाहँदैनौँ, तर दिवङ्गत हुनुभएका व्यक्तित्वहरू फेरि फर्केर आउने कुरा पनि छैन। त्यस कारणले गर्दा उहाँहरूको स्मृतिमा यहाँ एउटा स्मृति पार्क बनाउने गरिकन हामीले यो एउटा स्मृति स्तम्भ बनाएका छौँ। यो जग्गाको केही समस्याहरू रह्यो, हामीले सुरुमा सोचेका थियौँ यो बिचको बाँस भएको ठाउँमा यस्तै गल्छी छ, त्यो ठाउँमा हिँड्न हुँदैन, त्यहाँबाट खसियो भने त्यो तल तल सेतीमै पुग्ने सम्भावना पनि रहन्छ। त्यही भएर स्थानीय साथीहरूले पनि यसलाई प्रोटेक्सन गर्न जरुरी छ, तारबार लगाउनेदेखि लिएर आदि कुराहरू हामी गर्नेछौँ। तर यो जो मापदण्ड 30 मिटरको मापदण्डमा पर्छ, यो अहिले जति हामीले चाहिँ अहिले ढुङ्गा लगाएका छौँ त्यो ठाउँसम्म, त्योभन्दा अलिकति उतासम्म चाहिँ सार्वजनिक ठाउँ छ, त्योभन्दा उताको केही जमिन लालपूर्जा भएको हुनाले हामी लालपूर्जा भएको जग्गा धनीहरूसँग पनि कुराकानी गर्दैछौँ र यसमा सानो एउटा पार्कसहित यहाँबाट पारि जाने एउटा झोलुङ्गे पुल बनाउने र त्यो झोलुङ्गे पुल पनि हेर्दाखेरि जहाज जस्तो देखिने एउटा स्मृति पार्क पनि भएको हुनाले यो दुर्घटनामा यो सधैँ नहोस् भन्नका लागि पनि हामीले कामना गर्ने विषय हो। यसका लागि हामीले यति एयरलाइन्ससँग पनि कुराकानी भएको छ, उहाँहरूको पनि साथ सपोर्ट पक्कै रहनेछ र महानगरपालिकाले अहिले प्रारम्भिक रूपमा यहाँ उपभोक्ता समिति बनेको छ, हाम्रो क्याप्टन साहब यसको अध्यक्ष हुनुहुन्छ र यहाँ उपभोक्ता समितिको साथीहरूलाई पनि म सक्रियतापूर्वक लाग्नका लागि अनुरोध गर्छु। अहिले हतार हुँदाखेरि चाहिँ हामीले यहाँ प्राविधिक सहयोग उपलब्ध गराएका छौँ, उहाँहरूसँग मिलिकन यहाँ जत्रो पार्क बन्न सक्छ, जति भूमि हुनसक्छ त्यसमा बनाउनेछौँ र वारिपारी गर्ने गरिकन यो ठाउँलाई एउटा स्मृति पार्क र उहाँहरूको परिवारहरू त वर्षको एकचोटि अथवा पटक पटक आउने कुरा भयो नै, त्यो बाहेक पनि अरूहरूका लागि पनि यो एउटा आउने जाने ठाउँको रूपमा विकास हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।